आजको इस वीडियो क्लास में हलाई स्वागत गर्न चाहन्छु र आज पनि एउटा महत्त्वपूर्ण विषयवस्तु लिएर म डीआर उपस्थित भइसकेको छु। आजको विषयवस्तुमा मैले यहाँलाई चाहिँ क्लास 12 को बिजनेस स्टडीज को एउटा महत्त्वपूर्ण विषयवस्तु जुन तपाईको न्यू कोर्स अनुसार एग्जाममा सोध्ने धेरै सम्भावना रहेको क्वेशन्स को आन्सर बुझाउने प्रयत्न गर्नेछु। त्यसैले सुरुदेखि अन्तसम्म यो भिडियो क्लास हेर्नुहोला र यस्तै किसिमको अरू पनि धेरै भिडियो क्लासहरू हेर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा मैले त्यसको लिंक दिएको छु, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। आजको विषयवस्तुतिर जाउँ त मैले यहाँले स्क्रिनमा देखाइरहेको छु आज चाहिँ की फंक्शंस अफ म्यानेजमेन्ट, हामीले की फंक्शंस अफ म्यानेजमेन्ट भन्ने विषय आज हामी बुझ्ने प्रयत्न गर्नेछौं। त्यसले हामीले व्यवस्थापनका कामहरू धेरै प्रकारका बुझ्छौं। व्यवस्थापनले धेरै कामहरू गर्नुपर्ने हुन्छ, व्यवस्थापनले संगठन गर्नुपर्ने हुन्छ, पूर्वानुमान गर्नुपर्ने हुन्छ, योजना तयार पार्नुपर्ने हुन्छ, आदेश दिनुपर्ने हुन्छ, समन्वय गर्नुपर्ने हुन्छ, नियन्त्रण गर्नुपर्ने हुन्छ, इत्यादि धेरै प्रकारका कार्यहरू व्यवस्थापनले गर्नुपर्छ। ती विभिन्न कार्यहरू मध्ये पनि मैले आज यहाँलाई चाहिँ 5 वटा मेजर एन्ड की फंक्शंस अफ म्यानेजमेन्ट बुझाउने प्रयत्न गर्नेछु। हामीले आज यस भिडियो क्लासमा 5 वटा महत्त्वपूर्ण व्यवस्थापनका कार्यहरू के हुन् त त्यसले हामी मेजर अथवा की फंक्शंस अफ म्यानेजमेन्ट भन्न सक्छौँ, त्यो महत्त्वपूर्ण 5 वटा कार्यहरू हामीले बुझ्नेछौँ। त्यसै मैले यहाँ देखाएँ, हेर्नुहोस् त, फर्स्ट अफ अल नम्बर 1 व्यवस्थापनका महत्त्वपूर्ण कार्यहरूलाई भूदागत रूपमा निम्न अनुसार व्याख्या गर्न सकिन्छ। मैले यहाँलाई स्क्रिनमा पनि देखाइरहेको छु, हेर्नुहोस् त, नम्बर 1 मैले देखाइरहेको छु व्यवस्थापनको महत्त्वपूर्ण कार्य चाहिँ योजना तर्जुमा गर्नु हो, प्लानिङ। योजना बनाउनु व्यवस्थापनको विभिन्न कार्यहरूमध्येको एउटा महत्त्वपूर्ण र सर्वोपरि कार्य हो। योजना बनाउनु पर्छ किनभने कुनै पनि अर्गनाइजेसन, कुनै पनि संगठन बिना योजना लक्ष्यमा पुग्न सक्दैन, बिना योजना गन्तव्यमा पुग्न सक्दैन। त्यसैले योजना तर्जुमा गर्नु व्यवस्थापनको एउटा महत्त्वपूर्ण कार्य हो भनेर हामीले बुझ्छौँ। मैले यहाँ लेखेको छु, हेर्नुहोस् त, योजना व्यवस्थापनको महत्त्वपूर्ण कार्य हो। यस अन्तर्गत भविष्यमा के गर्ने, कसरी गर्ने, कहिले गर्ने, कहाँ र कहिले गर्ने भन्ने कुराहरू पर्दछन्। संगठनको लक्ष्य निर्धारण गर्ने, त्यो लक्ष्य प्राप्तिको निमित्त आवश्यक कार्यक्रमहरू तर्जुमा गर्नु नै योजना हो। त्यसैले यो मैले यहाँलाई जुन स्क्रिनमा देखाइरहेको छु ती मेजर पोइन्ट्सहरूलाई इन्क्लुड गरेर यहाँले योजनाको परिभाषा, योजनाको डिफिनेसन चाहिँ लेख्न सक्नुहुन्छ। अब त्यसपछि दोस्रो फंक्सन ग्रुपमा जाउँ हामी। दोस्रो फंक्सन्स ग्रुपमा हामीले सङ्गठन कार्य, अर्गनाइजिङ भनेर बुझ्छौँ। सामान्य अर्थमा सङ्गठन कार्य भन्नाले चाहिँ सङ्गठनको संरचना, साङ्गठनिक प्रक्रिया, मानिसहरूको समूह अथवा व्यवस्थापनको काम गर्ने भन्ने बुझिन्छ। है, व्यवस्थापन भनेको हामीले सङ्गठन कार्य भनेको के बुझ्यौँ कि सङ्गठनको संरचना गर्ने, साङ्गठनिक प्रक्रियाहरू तर्जुमा गर्ने र विविध मानिसहरूको समूह अथवा व्यवस्थापकहरूको काम भन्ने बुझिन्छ। यस अन्तर्गत पनि विभिन्न किसिमका कार्यहरू पर्दछन्। सङ्गठन गर्नु भनेको चाहिँ यी क्रियाकलापहरूको सारांश हुनु हो। जस्तै सङ्गठनको उद्देश्य पुरा गर्नको निमित्त चाहिने आवश्यक कागजहरू, आवश्यक कामकाजहरू, आवश्यक स्रोत साधनहरू पत्ता लगाउनु पनि सङ्गठन गर्नु हो। सम्पूर्ण कार्यलाई सही ढङ्गबाट विभिन्न समूह र उपसमूह विभाजन गरी सफलता गर्नु हो। यसरी सङ्गठनको संरचनालाई हामी बुझ्न सक्छौँ। मैले यहाँ पनि लेखेर देखाइरहेको छु, हेर्नुहोस् त, सङ्गठन कार्य भन्नाले सङ्गठनको संरचना, साङ्गठनिक प्रक्रिया, मानिसहरूको समूह अथवा व्यवस्थापनको काम भन्ने बुझिन्छ। यहाँले स्क्रिनबाट पनि हेर्नुभयो, सङ्गठनको उद्देश्य पुरा गर्नको लागि चाहिने आवश्यक कामहरू पत्ता लगाउनु, सही ढङ्गबाट विभाग र समूह बनाइ अधिकार प्रत्यार्जन गर्नु पनि सङ्गठन कार्य हो भनेर हामीले यसले बुझ्न सक्छौँ। त्यसपछि नेक्स्ट 3rd नम्बर मैले देखाएँ, कर्मचारी व्यवस्थापन गर्नु, स्टाफिङ भनिएको छ। कर्मचारीको आवश्यकता निर्धारण गर्ने, कर्मचारीहरूको छनौट गर्ने, उनीहरूलाई प्रशिक्षण दिने, मूल्याङ्कन गर्ने, पारिश्रमिक तोक्ने, विकास र तालिमहरू दिने इत्यादि सम्बन्धी कर्मचारीहरूको व्यवस्थापन सँग सम्बन्धित गर्ने कार्यहरूलाई चाहिँ हामी कर्मचारी व्यवस्थापन कार्य अन्तर्गत राख्न सक्छौँ। यस अन्तर्गत चाहिँ कर्मचारीको विज्ञापनदेखि लिएर कर्मचारीलाई पदस्थापना गरी, कर्मचारीलाई नियुक्ति गरी, तिनीहरूले तालिम वृद्धि विकास गराएर
काममा संलग्न गराउन सम्मको क्रियाकलापले हामी कर्मचारी व्यवस्थापन स्टाफिङ भनेर बुझ्न सक्छौँ। त्यसपछि नेक्स्ट फोर नम्बरमा मैले देखाइरहेको छु निर्देशन गर्नु, डाइरेक्टिङ। निर्देशन गर्नु भनेको के हो, मैले स्क्रिनमा पनि यहाँलाई लेखेर देखाइरहेको छु। कर्मचारीलाई उनीहरूको काममा सचेत गराउन गरिने कार्यलाई निर्देशन भनिन्छ। कर्मचारीहरूलाई उनीहरूको जुन जिम्मामा रहेको काम छ, कर्मचारीहरूलाई जुन जिम्मेवारीमा काम दिएको छ, त्यो काम चाहिँ सही तरिकाले, निश्चित तरिकाले, राम्रो तरिकाले गराउनको निमित्त सचेत गराउने कार्यले हामी निर्देशन भन्न सक्छौँ। यस अन्तर्गत आदेश दिने, निर्देशन दिने, कर्मचारीहरूलाई कामको सही विधि बताउने, कर्मचारीहरूको काम समय समयमा निरीक्षण र निरीक्षण गरिसकेपछि तिनीहरू सुधारात्मक कदम चाल्ने जस्ता कामहरू चाहिँ निर्देशन अन्तर्गत पर्दछ, डाइरेक्टिङ अन्तर्गत पर्दछ। त्यसपछि लास्ट फाइभ नम्बर पोइन्टमा हामी जाउँ, नियन्त्रण गर्नु, कन्ट्रोलिङ। नियन्त्रण पनि व्यवस्थापनको एउटा महत्त्वपूर्ण काम अन्तर्गत पर्दछ। नियन्त्रण भन्नाले वास्तविक कार्य सम्पादन पूर्व निर्धारित योजना, लक्ष्य वा अन्य मापदण्ड अनुसार छ वा छैन भन्ने कुरा सुनिश्चित गर्नका लागि नियमित रूपमा अनुगमन गर्ने प्रक्रिया हो। नियन्त्रण भनेको अनुगमन गर्ने प्रक्रिया हो। कर्मचारीहरूले वास्तविक रूपमा कार्य सम्पादन अनुसार, योजना अनुसार, लक्ष्य अनुसार कामहरू सम्पादन गरेको छ कि छैन, कामहरू गरिरहेको छ कि छैन, हो त्यो कुराको नियमित रूपमा अनुगमन गर्ने कार्यले हामी नियन्त्रण भनेर भन्छौँ। सम्पन्न गरिएको कार्यहरू पूर्व निर्धारित स्तर अनुसार भए नभएको मूल्याङ्कन गरी तिनीहरूलाई योजना अनुसार नै भएको बनाउनु हो भनेर पनि बुझ्न सक्छौँ। नियन्त्रणले प्रत्येक काम योजना, निर्देशन एवं नियमअनुसार नै भइरहेको छ भन्ने कुरा सुनिश्चित गर्दछ। नियन्त्रणले के गर्ने भयो भने काम चाहिँ योजनाअनुसार, निर्देशनअनुसार, नियमअनुसार नै भइरहेको छ भन्ने कुराको सुनिश्चित चाहिँ नियन्त्रणले गर्दछ। नियन्त्रणले वास्तविक परिणाम र लक्षित परिणाम बिचको अन्तरको कारण पत्ता लगाई त्यसलाई सुधार गर्ने कार्यहरू पनि गर्दछन्। यसरी नियन्त्रण अन्तर्गत यी कुराहरू हामी राख्न सक्छौँ। त यी कुराहरूबाट जस्तै हामी पाँचवटा महत्त्वपूर्ण बुदाहरू बुझ्यौँ नि, त यो महत्त्वपूर्ण बुदाहरूलाई हामी की फङ्सन्स अफ म्यानेजमेन्टको रूपमा हामी एक्जाममा लेख्न सक्छौँ, यसलाई बुझ्न सक्छौँ। हस् त धन्यवाद, आजको लागि यति नै राखौँ। फेरि पनि यस्तै किसिमको तपाईँलाई नलेज दिने, तपाईँको एजुकेसन सपोर्ट हुने भिडियो क्लास लिएर म उपस्थित हुनेछु। हस् त धन्यवाद, बेस्ट अफ लक।